तेरी माया हाम्रो मिलन कहिले हुन्छ भन्दै अन्जान मायालुलाई प्रश्न राख्दै चिरपरिचित र प्रख्यात ब्यान्डको रूपमा नेपाली पप गीत सङ्गीतको क्षेत्रमा एउटा अग्रणी भूमिका खेलेको क्रसरोड ब्यान्डले लगातार तिनवटा चर्चित एल्बम लिएर आए, नयाँ मोड, घुम्दा घुम्दै र टाढा नजाइदेऊ। त्यसपछि ब्यान्डसँगै अगाडि आउन सकेन। यस्तो हुनुमा सङ्गीतमै लागिरहने वातावरण नहुनु र आआफ्नो भविष्यको लागि साथीहरूले अरू पेसा अँगाल्न थालेपछि निरन्तरता दिन नसकेको गायक सञ्जय श्रेष्ठले बताए। त्यसपछि पनि क्रसरोड ब्यान्डको नाम लिई अघि सर्दै एक्लै गायक सञ्जय श्रेष्ठले भोल्युम 7 एल्बम ल्याए, तर त्यसपछि भने उनी पनि आफ्नो र ब्यान्डको गीत सङ्गीतभन्दा बढी आफ्नो आम्दानीको गीत सङ्गीत, विज्ञापन र चलचित्रको पार्श्व सङ्गीतमा व्यस्त हुन पुगे र लगभग 10 एक जेनेरेसन पश्चात फेरि गायक सञ्जय श्रेष्ठ ब्यान्डसहित चुर्मुराएका छन्। तर अरू ब्यान्ड मेम्बरहरू भने फरक रहेका छन्। पहिलेको ब्यान्ड मेम्बरहरूमा शरद सिंह महत, भूषण खनाल, निम्बु लामा र विनायक शाह थिए भने अहिलेको ब्यान्डमा चर्चित गायक एवं सङ्गीतकर्मी ज्योति घिमिरे, भूपेन्द्र बज्राचार्य, उदेशलाल श्रेष्ठ र प्रवीण मानन्दर रहेका छन्। यसै सिलसिलामा गायक कलाकारहरू र सङ्गीतकर्मीहरू यसरी निष्क्रिय हुनुमा र विदेशीनुमा विभिन्न सङ्गीत माफियाहरूको शोषण मुख्य कारण रहेको उनले खुलासा गरे। हाम्रो आफ्नो प्रपर्टीमा रजाई गरेर काठमाडौँमा घर ठड्याएर र गाडी चढेर हिँडेकाहरू छन्, जसले गर्दा कलाकारहरू पलायन हुनु परेको तितो यथार्थ पोख्दै गायक सञ्जय श्रेष्ठ भन्छन्। प्रमुख रूपमा भन्नुपर्दा म्युजिक नेपालले कलाकार र नेपाली गीत सङ्गीतको संरक्षणको नाममा कलाकारहरूको भ्रमलुट गरिरहेको छ। त्यस्तै गरी पछिल्लो समयमा चर्चामा रहेको बुढा सुब्बा नामक वितरक कम्पनीले पनि आफ्नो सिर्जनाबाट कमाइ खाएको र आफूले बारम्बार गुनासो गरेपछि अलि पछि हटेको खुलासा गरे। अरू कुनै निकायले नसुने पनि अहिले आएर अनलाइन उजुरीकै आधारमा भए पनि आफ्नो सिर्जनाको अधिकार आफूले पाएकोमा खुसी व्यक्त गरे। न्याय नपाए गोर्खा जानु भन्ने पुरानो उखान झैँ अहिले आएर न्याय नपाए अनलाइन जानु भनेको झैँ भएको छ कलाकारहरूलाई। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्सक्राइब गर्नुहोला।